धन्यवाद महासचिवज्यू। पहिचान पहुँच प्रतिनिधि समावेशी लागि आदिवासी जनजातिको आन्दोलन जाति भाषा धर्म र संस्कृतिको लागि देशव्यापी राष्ट्रिय जागरण नेपाल आदिवासी जनजाति महासंघको यो मूल नाराको साथ आजको यस समारोहको प्रमुख अतिथि सम्मानित प्रधानमन्त्री शेरबहादुर देवज्यू, सभामा पाल्नुभएका संघीय मन्त्री श्री राजेन्द्र श्रेष्ठज्यू र यहाँ अतिथिमा पाल्नुभएका विशेष सम्पूर्ण अतिथिगणज्यूहरू र यहाँ विभिन्न 56 जातिबाट पाल्नुभएका जातीय अध्यक्षज्यू र यस महासङ्घ पूर्व अध्यक्षज्यूहरू र पूर्व पदाधिकारीज्यूहरू र यहाँ पाल्नुभएका सम्बन्धन सङ्गठनका अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरू सम्पूर्णलाई म नेपाल आदिवासी जनजातिको महासङ्घको तर्फबाट सर्वप्रथम यो 28 विश्व आदिवासी दिवसको उपलक्ष्यमा शुभकामना सहित म नेपाल शेर्पा सङ्घको पनि अध्यक्ष भएको नाताले पर्सि दिने र जनजाति अभिवादन चलाउन चाहन्छु। जनजाति अभिवादन, हामी आदिवासीहरू सयौं वर्षदेखि अरूद्वारा शासित भएर हाम्रो भाषा हाम्रो धर्म हाम्रो पहिचान हाम्रो संस्कृतिलाई पछि पारेको छ। यसको ज्वलन्त उदाहरण 2046 सालको बहुदल प्रजातन्त्र आउनुभन्दा अगाडिको कुरा गरौँ। हामी जनजातिहरूले नेपाली ढाका टोपी नलाइकन हामीले नागरिकता बनाउन पाउँदैन थियो, तर 2046 सालको जनआन्दोलनपछि हामीले त्यो कुराहरूलाई बन्देज फुका भयो र एउटै भाषा एउटै देश एउटै बोली एउटै देश भनेर चाहिँ नारा ल्याएर हाम्रो पहिचानलाई मेटाउन खोजेको थियो पञ्चायत कालमा। त्यसपछि 2046 सालमा पछि हामी आन्दोलनपछि शिशु प्रजातन्त्र आए, शिशु प्रजातन्त्रको नाममा पनि हाम्रो जुन आन्दोलनहरू जुन हाम्रो अग्रजहरूले नउठाएको होइन उठाए, तर यी शिशु प्रजातन्त्रलाई जोगाउनु पर्छको नाममा हाम्रो आन्दोलनहरूले दबाए। त्यसपछि हामी जनजाति सिधा साधालाई छिटै सेन्टिमेन्टल हामी भावुक हुन्छौँ, छिटै खुसी हुन्छौँ, छिटै रिसाउँछौँ। त्यसलाई क्यास गरेर माओवादीले रोल्पाको सिधा मङ्गलहरूलाई युज गरेर 10 वर्ष जनयुद्ध सुरु गर्यो। हाम्रो जनजातिहरूले अगाडि बढेर आफू आफू पछाडिको रोलमा बसेर हाम्रो जनजातिहरूलाई मार्ने र काट्नेमा अगाडि पठाएर कयौँ जनजातिहरू सहित भए, कयौँ जनजातिहरूले बलिदान दिए र कयौँ जनजातिहरू घाइते भए। त्यसपछि 62-63 जनआन्दोलनपछि गणतन्त्रमा आयो, गणतन्त्रमा आयो हात्ती आयो, हात्ती आयो फुस्छ। हामीलाई यो सत्तामा बस्ने शासनहरूले हात्तीको जस्तो दुईटा दाँत देखाएर एउटा बाहिर देखाउने दाँत एउटा भित्र चपाउने दाँत, पहिले गरिबलाई धनीमा आज सम्पत्ति पाउनेछ भनेछन्, अलिक टाटा भनेर पहिले पैचन थाकको राज्य पाउने भनेछन्, तर खोइ आज विडम्बन। पहिलो संविधान सभाको चुनाव भयो, 600 सभासद मध्ये यहाँ पनि हुनुहुन्छ होला, हुनुहुन्छ होला होइन हुनुहुन्छ, 650 सभासदले 437 सभासदले सही गरेर 1450 नमान गरेर हामी नाम सहित गरेर हामीले दियो, तर विडम्बन। शासकहरूले पञ्चायतहरूको सङ्केत दिन सकेन, रातारात पहिलो संविधान सभा विघटन भयो, हाम्रो 14 त्यो सँगै हाम्रो 14 प्रदेश पनि हरा। त्यसपछि दोस्रो संविधान सभाको चुनाव भयो, दोस्रो संविधान सभाले जुन पहिलो संविधान सभाले गरेको चुनावलाई आत्मसात गर्दै हामी जुन दोस्रो चाहिँ संविधान सभाले चाहिँ राज्य चाहिँ शासन गर्छौँ राज्य बनाउँछौँ भन्यो, राज्यमा 10+1 गरे त्यो पहिचान सहितको, तर विडम्बना। रातारात फेरि त्यसलाई पनि छोडेर यो 7 प्रदेश आइयो, यो 7 प्रदेश आयो जनजाति महासँग, यो 7 प्रदेश आएको आपत्ति छ, त्यसको चाहिँ हाम्रो स्वीकारै नै छैन। यो 7 प्रदेश मतलब पहिले 5 प्रदेश 5 विकास क्षेत्र छँदै थियो नि, किन त्यसले 7 प्रदेश गर्नु पर्यो? त्यस कारण हाम्रो माग पहिचान सहितको कम्तीमा 10+1 हो, र आज पनि यो 7 प्रदेशमा 6 प्रदेशको नामकरण भइसकेको छ। हामी आज जनजाति विश्व आदिवासी दिवस मनाइरहेछौँ, विश्व आदिवासी दिवस मनाउँदा पनि आदिवासीहरूले आफ्नो चाहिँ राज्यको अझ पनि तमाङले मागेर छ, के अरे लिम्बूले माग्छ, नेवारले माग्छ, शेर्पाले मागेको छ,
सबैले आफ्नो चाहिँ राज्य मागेको फेदा लिएर गुतेर हामी आज चाहिँ विश्व आदिवासी दिवस मनाएछौँ। अझ पनि हाम्रो माग हाम्रो आन्दोलन जारी छ। अब छ सातवटा प्रदेशमा एउटा प्रदेशको नामाङ्कन पहिचान सहितको प्रदेश भएको मधेस परेन। सम्पूर्ण मधेसको प्रदेश सभासदहरूले त्यसलाई पहिचान सहितको चाहिँ स्वीकारेर मधेस प्रदेशको नाममा आज पहिचान सहितको चाहिँ प्रदेश आएको छ। अब हाम्रो जनजातिको रुखमा बाँकी रह्यो एक नम्बर प्रदेश। एक नम्बरको प्रदेशको नाम खोला नाला हिमालको नाममा किन ल्याउनु पर्यो? बहुपहिचानको नाममा बाँकी रहेको प्रदेशको नाम ल्याउनु पर्यो? मैले विराटनगरमा आएर खबरदारी गरेको छु त्यहाँको सभासदहरूलाई। अहिले प्रदेश सभाको 90 जना संसदमा 47 जना सभासद यही जनजातिको छोराछोरी छन्। त्यहाँ उहाँहरूले विगत 4 वर्ष 4.5 वर्ष यो प्रदेशको नामकरण गर्नु सकेन भने अब 4 महिना तपाईँले नामकरण गर्नु सक्दैन, नगर्नुहोस् भनेको छ। अब नआउने जनप्रतिनिधिहरूले चाहिँ त्यो प्रदेशको नामकरण गर्छ। यो प्रदेशको नामकरण गर्नु सकेन भने अहिले भएको जनप्रतिनिधिहरूको हैसियत के हुनेछ भनेर मैले भनि पनि सकेको छु। उहाँहरूको हैसियत मङ्सिरको 4 गतेपछि हाम्रा गाउँपालिका अस्ति स्थानीय चुनावको वडा अध्यक्ष भन्दाको हैसियत तल हुनेछ। हामी सम्पूर्ण जनजाति नेपालको 37% जनजाति ओगटेको जनसङ्ख्या भएको जनजाति, त्यो जनजातिलाई तल गरेर कसैले राजनीति गर्छ भने त्यसको राजनीति भविष्य छैन। हिजोको शासनमा गरे होला तर अब हुनेवाला छैन। अब हामी जनजाति पनि माथि आइसकेका छौँ। भयो जनजातिलाई आरक्षणको कुरा। हामी हिजो 100 वर्षदेखि पछि परेर हामीले आरक्षण मागेका छौँ, सामान पार्टी मागेको समावेशी मागेका छौँ। ल हामी यो सत्तामा पुग्छ त हामी अरूलाई आरक्षण दिन्छौँ, हामी अरूलाई आरक्षण दिन्छौँ। हामीले तुलन पातला भएर हामीसँग बुद्धि नभएर भर नभएर आरक्षण मागेको होइन। हामीले हिजोको शासनकालमा 100 वर्ष चाहिँ हामी पछाडि पार्यो। इभन कति ठाउँमा त हाम्रो भाषै बोल्नुहुँदैन, पहिचानै भयो। त्यसपछि हाम्रो अग्रजहरूले गणतन्त्र आइसकेपछि धेरै डुङ्गा मुढा खाए। त्यो संविधानमा केही कुरा जनजातिहरूको लागि लेख्न पनि सफल भएको छ। लेख्न सफल भएर मात्र हुँदैन रहेछ। संविधानको धारा 32 तपाईँको मातृभाषा जुनसुकै अवस्थामा पनि प्रश्नसँग बोल्नु पाउनेछ भनेर लेखेको छ। तर तपाईँ आज हामी चाहिँ अदालतमा जाउँ, एउटा पुलिस थानामा जाउँ त मैले शेर्पा बोल्न पाउँछ? ए गाई खाने भाषा त्यहाँ नबोल भन्छ। हामीले प्रतिवाद गर्न सक्नु पर्छ। संविधानको धारा 32 स्पष्ट लेखेको छ, यो पक्षमा कार्यान्वयन भन्ने पक्षमा अब जनजाति महासङ्घ हो। यो देश धर्मनिरपेक्ष भनेको छ। हामी धर्मनिरपेक्षको नारा लगाएर देश धर्मनिरपेक्षको छ, संविधानमा धर्मनिरपेक्ष लेखेको छ। रहिहालेको पितृसोहरूले पूजा गर्दा गोरु काट्यो भने कहाँ हुन्छ? गोरु त सिधै जन्म जान्छ। धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्ष भयो भएन नि। त्यस कारण अझै पनि हामीले सङ्घर्ष गर्न धेरै बाँकी छ। यो अग्रजले गरेको चाहिँ संविधानमा लेखेको कुराहरू पनि हामीले प्राप्ति भएको कुरा पनि हामीले कार्यान्वयनमा ल्याउन सकेका छैनौँ। आज हामी चाहिँ यो देशको 37% भनेर चाहिँ 35.8% त पहिलो 2068 जनगणनाले देखाएको छ। अहिले 2018 जनगणना अनुसार त अझै हामी बढी छौँ। र 59 जातमा सूचीकृत भएको मात्रै अवस्था छ 35.8% हो। हिजो त जनजाति प्रतिष्ठानमा त्यहाँ सूचीकृत नभएको जातिहरू पनि धेरै आएको। मैले त्यहाँ सूचीकृत नभएको जातिहरूलाई स्पष्ट रूपमा त्यहाँ पनि भनिदिएको छु, ठुलो जातिलाई फुटाउने हिसाबमा कुनै हालतमा हुँदैन, तर सूचीकृत नभएकोमा हाम्रो चाहिँ पहिचान धर्म संस्कृति थाक थल भाषा सबै लिएर आउनु भने हामी सूचीकृत गर्नेवाला छौँ। त्यहाँ पनि आफ्नै स्वार्थ, ठुलो जातिलाई फुटाएर अल्पसङ्ख्यामा आएर आफ्नो व्यक्तिगत स्वार्थ लिनलाई केही मान्छे हिँडेको थियो। त्यसमा जनजाति मासमा कुनै पनि हालतमा हुनेवाला छैन। यहाँ हाम्रो सङ्घीय मन्त्री यहाँ हुनुहुन्छ। हिजो प्रतिष्ठानमा सूचीकृत नभएकोहरूले सङ्घीय मन्त्रीज्यूलाई पनि घेर्नुभयो। सङ्घीय मन्त्रीज्यू भएपछि मलाई पनि घेरे। मैले भने जनजाति महासङ्घ अफिस तपाईँहरू के अरे सिनामङ्गलमा खोलेको छ, भोलि सिंहदरबार जस्तो बनाउँछु भनेर मैले प्रतिबद्ध गराएको छ। आज सिंहदरबार जस्तो नभए पनि तपाईँहरूले बसेर मिटिङ गराउने छलफल गराउने मैले राम्रो चाहिँ आफू बस्ने व्यवस्था गराएको छु। तपाईँहरू चाहिँ बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म त्यहाँ आउनुहोस्। आउनलाई बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म फोन गर्छु, म जहिले अन्त तयार छु भनेर भनेको छु। यहाँ कस्तो समय भने तमाङमा 8-10-20 थर छ, गोले रुम्बा स्याङदान भन्ने के छन्, एउटा थिङ भन्ने पनि रहेछ। थिङ भन्ने चाहिँ म त तमाङ होइन, हामी त अल्प जान
फिल्म बनेको तर नै दौ बोला गरे तमा ए मंगलको यत्रो जाति छ कुन भने मंगलले कुन मंगलै भने बोल्न थाहा छैन त्यो अल्प अर्को जाति हो यो ठुलो जातिलाई फिराउने राज्यले अरू त्यो जातिले विखण्डन गर्न ल्याएको हामी संहितामा हाम्रो विखण्डन बाद म शेर्पाको अध्यक्षको हैसियतले बोल्दैछु शेर्पा लुङ मागेको एउटा आदि तिन नम्बरमा पार्थ्यो आदि एक नम्बरमा पार्थ्यो हामी त हेरेको हेरेको भुखे विखण्डन गरेका छौँ आज हामी जनजाति जनजाति दिवस मनाइरहेको छौँ 28 हेर्नुहोस् त हाम्रो त्यसले कति काम छुट्याएको छ हाम्रो छोराछोरी त्यसले स्कुल जानु पाएको छैन क्याम्पस जानु पाएको छैन अनि के हुन्छ पछि त्यही जनजाति दिवस मनाएको दिन हाम्रो छोराछोरी स्कुल र क्याम्पस बनाउन नपाएको दिन पढाएको चाहिँ जातमा आउँछ हाम्रो जात तपाईँ फेरि फेरि तपाईँ त्यस कारण जनजाति दिवसको दिन हामी जनजातिलाई पनि छुट्टी चाहियो त्यस कारण अहिले जनजातिको हकमा सम्माननीय प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री जुडिया हुनुहुन्छ उहाँको पालामा 2058 सालमा जनजाति प्रतिष्ठान गरेर जनजातिको उत्थानका लागि एउटा चाहिँ प्रतिष्ठान खडा गरिदिनु भएको छ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु त्यसै गरी चाहिँ गुजरातको सरकारको पालामा तपाईँ हाम्रो चाहिँ लोसार उँधौली उँभौली माघे सङ्क्रान्ति सबै चाहिँ विवाह कटौती गरेर अरूलाई कपलका खाइदिएको थियो त्यसलाई फेरि उहाँलाई जस्तै त्यस्तै दिन चाहिँ उहाँलाई त्यसलाई धेरै धेरै धन्यवाद बताइदिनु चाहन्छु र अहिले हाम्रो जनजाति उत्थानको लागि जनजाति प्रतिष्ठान र जनजाति आयोग पनि हुन्छ आयोगको अध्यक्ष रामबहादुर थापा त्यही हुनुहुन्छ प्रतिष्ठानको अध्यक्ष अध्यक्ष गोकुल के अरे घटीमा त्यही हुन्छ तर के गर्नु सिपाही त पठाइयो तर बिना हतियारको सिपाही पठाएर के काम हामीले त हतियार सहितको सिपाही पठाउनु पर्यो जनजाति प्रतिष्ठानले जनताहरूको चाहिँ हिजोको हिजो चाहिँ प्रधानमन्त्रीले स्थापना गर्नुभएको त्यो बेला हामी 59 जाति छ सूचीकृत भएको छ त्यसमा 50,000 एक लाखसम्म घर भाडा र यसो अलिअलि पाउने गर्थ्यो विकासको सरकारले त्यो पनि चुहट्टै काटिएछ अब अहिलेको प्रधानमन्त्रीज्यू हाम्रो सङ्घीय मन्त्रीज्यू उहाँलाई के भन्नु चाहन्छ भने यो देशको 37% ओगटेको अझ जनसङ्ख्या अहिले 78 जनगणना आयो भने अझ हामी बढी हुन्छ होला हाम्रो सूचीकृत नभएको 59 जाति भन्दा पनि बढी छौँ यो देशको जनजातिलाई छोडेर पिछडेर यो देश कहिले पनि उम्बो लाग्ने छैन यो देशको एकै जनतालाई तल राखेर देश उम्बो लाग्छ लाग्दैन हामी नेपाली होइनौँ र नेपाली हौँ पहिलो नेपाली हौँ त्यसपछि आफ्नो जात आफ्नो धर्म संस्कृति भाषा सबै छ त्यसलाई संरक्षण गर्दै जहिले पनि हामी चाहिँ जनजातिहरू जल जमिन जङ्गल भनेर त्यसको चाहिँ संरक्षण गर्छु भनेर लागेको अब म 2 मिनट आज हाम्रै कार्यक्रम हो म भनिहाल्छु हाम्रो कार्यक्रममा पनि किन हाम्रो जनजातिहरू जल जमिन जङ्गल भनेर बसेका छन् जल जमिन जङ्गलको संरक्षण गर्नुपर्छ त्यसको स्वामित्व हामीले लिनुपर्छ तर पनि जल जमिन जङ्गल भनेर कहिले पनि नबस्नु मूलधारमा राज्यको मूलधारमा प्रवेश गर्नु पनि पर्छ है म जल जमिन जङ्गल भनेर बसे म आज गेलगेलामा ओ रामे सबै एउटा कुनामा हुन्थ्यो यहाँ तपाईँहरूको अगाडि हुँदैन थियो मेरो गाउँको संरक्षण मेरो जलको संरक्षण मेरो थलो थलोको संरक्षण लाग्नुपर्छ तर पनि राष्ट्रको मूलधारमा आउन तब हामी माथि हिँड्नुपर्छ यो देशको 37% जनजातिको उत्थानको लागि अघि नै मैले प्रतिष्ठान आयोग गठन गरेको छ छिमेकी राष्ट्रमा 8% जनजाति छ अहिले त्यहाँ चाहिँ जनजाति कल्याण मन्त्रालय छ अर्जुन मुन्डा भनेको मन्त्री हो त्यहाँ उहाँहरूको विगतमा पनि यस्तै हाम्रो जनजाति आयोग प्रतिष्ठान जस्तै थिए प्रधानमन्त्री मोदी पिएम भइसकेपछि त्यहाँ जनजाति कल्याण मन्त्रालय भनेर खोजेर राखेको छ जनजाति कल्याण मन्त्रालयको बजेट कति थाहा छ तपाईँलाई हाम्रो नेपालमा टोटल बजेट भन्दा पनि डबल हाम्रो 15-16 खरब भन्छ त्यहाँ त 28,930 करोड भारू आदिवासी मन्त्रालय मात्रै त्यस कारण हामी त्यस्तो धेरै पनि माग होइन एउटा मन्त्रालय गठन गरौँ र यो देशको जनजातिहरूको उत्थान भयो देशको वृद्धि विकास भयो मात्र यो देश उम्र लाग्छ नत्र चाहिँ कहिले चाहिँ शिशु प्रजातन्त्र बनाएको छ कहिले चाहिँ संविधान लेखान बनाएको छ कहिले चाहिँ संगीत बचाउने बनाएको छ जहिले पनि त्यही नारा लगाएको छ एउटा न एउटा औजार छ हाम्रो देशले उम्र लाग्न दिएको छैन नेताहरूले त्यो धेरै जनताहरूमा प्रतिष्ठा जाग्यो भने के हुन्छ थाहा छ तपाईँलाई धेरै जनताहरू अहिले चाहिँ कति युवाहरू विदेश गएको छ फेसबुकमा स्टाटस लेख्छ
कति नराम्रा नराम्रा कुरा छ तर त्यो पनि राम्रो चाहिँ होइन तर देशपति नेतापति प्रतिष्ठ जाग्यो भने श्रीलङ्कामा नेताहरूलाई घर घर गएर थुच्छ कि थुच्दैन देशको जनजातिले हाम्रो चाहिँ सही हक अधिकार भएर कसैले हडन गर्न गएन कसैको हक अधिकार खोज्न हिँडेको होइन हामी हाम्रो देशको हामी 36% 37% ओगटेको जनजाति हौ हाम्रो अधिकार र हक खोज्दाखेरि कसैले ठेस पुग्छ भने पुग त्यसकारण अब जनजाति के अरे संगठन जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ स्थापना भएको आज 31 वर्ष भएको छ हाम्रो चाहिँ कतिजना मान्य भाइ सचिव हुनुहरू उपाध्यक्ष मान्य हुनुभयो हाम्रो चाहिँ हाम्रो संस्थापकको अध्यक्ष त्यहाँ संस्था महासचिव सुरेश आले मगर त्यहीँतिर अहिले पनि मान्य हुनुहुन्छ हाम्रो चाहिँ अग्रजहरू जनजातिको आन्दोलनमा अगाडि बस्ने नेताहरू पनि हुनुहुन्छ तर के गर्नु नेताहरू पनि गाह्रो छ जनजातिको आन्दोलनमा धेरै बोल्यो भनेर चुनावमा हरायो जित श्रृङ्खलामा यही हुनुहुन्छ धेरै जनजातिले कम्पेन गरेर यो जनजातिको नेता एउटा हराउनुपर्छ भने काङ्ग्रेसबाट चाहिँ 364 दिन काङ्ग्रेस पैसाको दिन त के पो भएको जीवित हुनुहुन्छ उहाँ उदाहरणको लागि त्यही भएर गेजेला आउनुभयो जनजाति महासङ्घ अध्यक्ष भएर धेरै दिन बोल्यो भने छ तर मलाई त अहिले केही पनि भन्छ र अगाडि बढ्छु म तपाईँहरूको साथ र 31 वर्षमा नभएमा यो सम्मान प्रधानमन्त्री यही हुनुहुन्छ अहिले आदिवासी मन्त्रालय पनि माग गर्दछौँ र जनजाति महासङ्घ पनि पीडित चाहिँ हाम्रो जनजाति महासङ्घ हो आफ्नै सिंहद्वारा जस्तो पीडित छ त्यो सिंहद्वाराबाट चाहिँ हामी फेरि जनजाति मन्त्रालयको चाहिँ माग गर्छौँ त्योभन्दा यो समाजको पालन गर्दा चाहिँ खेल गर्दै यहाँहरूको साथ सुविधा दियो भने म जनजाति महासङ्घै सङ्गठन सबैलाई चुस्त चुस्त राख्छौँ र तपाईँहरू सबैको जनजातिहरूको आवाज चाहिँ 1000 चेपाङदेखि लिएर राउटेदेखि लिएर तपाईँ 22 लाखको चाहिँ जनसङ्ख्याको मगर बिचमा जनसङ्ख्या भएको गुरुङ शेर्पा सम्पूर्णको त हक अधिकारलाई हाँडनबाट भन्नुहोस् म चाहिँ यसको लागि लड्न तयार छु तपाईँहरूको पनि साथ चाहिन्छ जय चन्द्र धन्यवाद अध्यक्षज्यू उहाँको आज सम्मान्यज्यूलाई सुनाउनै पर्ने अत्यन्तै महत्त्वपूर्ण सार्वजनिक गणनाहरू यहाँ राखेर उहाँ यहाँ बिदा हुनुभएको छ अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।